नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनुभएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ तर संसारभर पुग्छौँ। भावनाको देश बडो गजबको हुन्छ। भावनाको देश भन्ने बित्तिकै एउटा नाप्नै नमिल्ने एउटा त्यस्तो एउटा पन हो र एउटा प्रकृति हो जुन बोकेर नेपालीहरू वर्षौँदेखिबाट परदेशमा बसिरहनु भएको छ। हामीलाई लाग्छ परदेश जानेहरूले देश बिर्सिए, गाउँ छोड्नेहरूले गाउँ बिर्सिए, तर त्यस्तो होइन रहेछ। परदेश जानु भनेको त देशलाई विस्तारित पो गर्नु रहेछ, गाउँ छोड्नु भनेको त त्यही गाउँको सम्झना बोकेर अर्को गाउँमा त्यही गाउँको कुरा गर्नु, त्यही गाउँ जस्तै गाउँ बनाउनु रहेछ। परदेशमा नेपालीहरू त्यसरी नै बसिरहनु भएको छ। एउटा रहरले, एउटा बाध्यताले, एउटा कहरले अनि केही सपनाहरू पुरा गर्न मान्छे आफ्नो थाथलो छोड्ने गर्दछ। पहाडबाट तराई जानु, साना सहरहरूबाट ठुलो सहर पुग्नु र अनि त्यसै गरी ठुलो सहरबाट परदेश जानु सम्भवतः आप्रवासन संस्कृतिको एउटै रूप हो। तर जहाँ भए पनि नेपाल नबिर्सनु, आफ्नो संस्कृतिहरू जोगाउनु, आफ्नो भाषा जोगाउनु, आफ्ना गीतहरू जोगाउनु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। श्रोता महानुभावहरू, आजको कार्यक्रममा परदेशमा बस्ने नेपालीहरूले आफ्नो मातृभाषाका गीतहरू जोगाउनलाई गर्नुभएका प्रयासहरू र त्यसका चुनौतीहरू र त्यसका सम्भावनाहरूका विषयमा हामी छलफल गर्दैछौँ। हामी जब नेपालबाट अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज उड्छ, माटो छोड्छौँ, त्यसपछि हामीलाई सबैभन्दा प्रिय आफ्नै गाउँ लाग्छ, आफ्नै भाषा लाग्छ, आफ्नै संस्कृति लाग्छ र आफ्नै गीतहरू लाग्छ। नेपालमा हुँदाखेरि नेपाली गीतमा रुचि नराख्नेहरू पनि परदेश गएपछि नेपाली गीतहरू सुन्ने गर्नुहुन्छ। केही कार्यक्रमहरू भयो भने नेपाली भाषामै त्यहाँ गीत गाउने र नाच्ने गरिन्छ। मातृभाषालाई त्यत्तिकै प्रेम गरिन्छ र मातृभाषाका गीतहरू पनि त्यत्तिकै गाइन्छ। परदेशमा आदिवासी जनजातिहरूले आफ्नो भाषा संस्कृति जोगाउनलाई सङ्गठित अभ्यास गर्नुभएको धेरै वर्ष भयो र आफ्नो भाषा संस्कृति जोगाइरहनु भएको छ, प्रयासरत हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरो त त्यहाँ जन्मेर हुर्किँदै गरेका नयाँ पुस्तालाई यो चिज कसरी दिन सकिएला भनेर उहाँहरू प्रयासरत हुनुहुन्छ। आज हामी त्यही विषयमा केन्द्रित रहेर कार्यक्रम प्रसारण गर्दैछौँ। आजको कार्यक्रममा अमेरिकाबाट पासाङ डेन्डुप
ह्योल्मो हाम्रो प्रसारणमा जोडिँदै हुनुहुन्छ। उहाँको जन्म हेलम्बुको थोदुङ भन्ने गाउँमा भएको हो, तर उहाँको बाल्यकाल र पढेको बढेको चाहिँ उहाँले आफ्नै मावली गाउँ नुवाकोटको घ्याङ भन्ने ठाउँमा हो। उहाँले मावली गाउँबाट र आफ्नो जन्म गाउँबाट बिचमा पर्ने गोल्फु भन्ज्याङ स्कुलबाट उहाँले एसएलसी पास गर्नुभयो र केही समय उहाँले त्यही स्कुलमा 2 वर्षसम्म शिक्षकका रूपमा पनि काम गर्नुभयो। राम्रै विषय पढौँ राम्रै भविष्य बनाऊका भनेर काठमाडौँ आउनुभएका पासाङ डेन्डुप शेर्पाले त्यो खालको वातावरण पाउनु भएन र 6 महिनासम्म क्याम्पस पढिसकेपछि उहाँ फेरि गाउँ फर्किनुभयो। न उहाँले काठमाडौँमा त्यो खालको जागिर पाउनुभयो न त्यो खालको वातावरण पाउनुभयो र एउटा साइन्स पढ्नुपर्ने एउटा विद्यार्थी फेरि गाउँ फर्केर शिक्षकका रूपमा आफ्नो जीवन चलाउनुभयो। अहिले उहाँ अमेरिका बस्नुभएको भने 23 वर्ष भइसक्यो। अमेरिकाका विभिन्न राजनीतिक परिवर्तनका, सामाजिक परिवर्तनका, आर्थिक परिवर्तनका र नेपाली समाज हेर्दा हेर्दै कस्तो भयो, केही फाटाफुट्ट देखिने नेपाली समाज अहिले कति ठुलो भयो, यो सबै कुराको उहाँ साक्षी हुनुहुन्छ र ह्योल्मो सोसाइटी अफ अमेरिका स्थापना हुँदाखेरि पनि उहाँ अमेरिकामै हुनुहुन्थ्यो र त्यसको पनि साक्षी हुनुहुन्छ। उहाँ अलि बढी गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, संस्कृतिमा रुचि राख्नुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ, केही राजनीतिमा पनि उहाँको रुचि छ। तर आजको कार्यक्रममा भने हामी ह्योल्मो भाषाका मौलिक गीतहरूलाई परदेशमा कसरी जोगाउने होला, त्यसका लागि संस्थागत प्रयास कसरी गर्न सकिएला, व्यक्तिगत प्रयास कसरी गर्न सकिएला, अनि घर घरमा अभिभावकहरूको जिम्मेवारी के होला र बच्चा बच्चीहरूलाई कसरी हाम्रा गीतहरूप्रति आकर्षित गर्न सकिएला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यतिखेर पासाङ डेन्डुप ह्योल्मो हाम्रो प्रसारणमा जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते। नमस्ते बुद्धिजी, आराम हुनुहुन्छ? हजुर आरामै छु। अहिले कुन ठाउँबाट बोल्दै हुनुहुन्छ अमेरिकाको? हजुर म अहिले न्युयोर्क क्विन्स। कस्तो छ त्यता अचेल वातावरण? अहिले तपाईँको अब त्यही हो, अब विश्वव्यापी रूपमा सबैलाई त्यो महामारी रोगले चाहिँ अलिकति त्रसित नै छ। अहिले पनि तपाईँको यो दोस्रो चरणको अलिकति महामारी फैलिरहेकै अवस्था छ, तैपनि तपाईँको पहिलो चरणको जस्तो एकदम जुन भयावह चाहिँ छैन। सङ्ख्याको हिसाबले अहिले अझै बढी होला, तर पनि यसले यति नै यस्तो भयावह रूपमै तपाईँको सङ्क्रमण भए पनि यसले यति नै ज्यानै लिने खालको चाहिँ होइन भन्ने हिसाबले अहिले चाहिँ त्यति मान्छेहरू त्यति डर मानिरहेको छैन। अनि मौसम चाहिँ आज कस्तो रह्यो त्यताको? आज चाहिँ अलि न्यानो नै छ हिजो अस्तिको तुलनामा, तर अहिले चाहिँ मौसमको तपाईँको सिजनको हिसाबले चाहिँ एकदम जाडो सिजन हो, तर आज चाहिँ त्यति गर्मी छैन। हामीले कोरोनाको कुरा गऱ्यौँ, साँच्चै यो कोरोना भनेको चाहिँ सुरुमा आउँदाखेरि एउटा धारणा थियो मान्छेको, यो यस्तो हो कि भन्ने, पछि त्यो धारणाहरू विकास हुँदै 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 गएर यो लगभग यो 1 वर्षको बिचमा चाहिँ यहाँलाई साँच्चै यो कोरोना भन्ने चाहिँ के हो जस्तो लाग्यो? अब यसमा चाहिँ तपाईँको मेरो व्यक्तिगत अनुभवमा चाहिँ मलाई फेरि सङ्क्रमित पनि भएको नाताले त्यो बेलामा हामीहरूलाई तपाईँको परिवार नै सङ्क्रमित पनि भएको थियो त्यो सुरुको चरणमा। अनि फेरि त्यो बेलामा त तपाईँको अब अमेरिका जस्तो विकसित ठाउँमा पनि यति भयावह कि तपाईँको यो अहिले अब यो कुरा चाहिँ सायद अब रेडियो सुनिरहनु भएको छ, यो कतै गरी केही गरी अब नेपाल सरकारले अथवा कसैले पनि सुनिरहनु भएको छ भने त्यसलाई पनि अब एउटा सुझावको रूपमा हुनसक्छ। किन भन्नाले तपाईँको यो एउटा आपतकालीन भनौँ न रोग व्याधि, यो के अरे प्राकृतिक प्रकोप जस्ता यस्ता बाजा बजाएर नआउने हुनाले यो अमेरिका जस्तो विकसित ठाउँमा पनि तपाईँको यो व्यवस्थापनको लागि चाहिँ एकदम हाहाकार नै भएको थियो त्यो बेलामा। अनि त्यो हिसाबले तपाईँको हामीहरूलाई फेरि समाचारले पनि त्यत्तिकै डरलाग्दो समाचार दिने र सरकारको पनि व्यवस्था त्यो नभएको हुनाले हामीलाई चाहिँ तपाईँको त्यो बेलामा त्यति सिरियस नभएको हुनाले चाहिँ हामीले अब हस्पिटल धाएन र त्यो बेलामा तपाईँले हस्पिटल धाउँदा पनि त्यो बेलामा बेडै नपाउने स्थिति थियो। त्यो भएर हामीले चाहिँ घरमै बसेर अब अलिकति आफ्नै केयर गऱ्यौँ सबैलाई, त्यस्तै 10 दिन 12 दिन सानो बच्चाहरूलाई चाहिँ त्यति असर गर्दैन रहेछ। त्यो यत्तिकै अलि यो अब मेरो व्यक्तिगत अनुभव सेयर गर्दा चाहिँ तपाईँको यो मान्छेको शरीरको इम्युनिटी पावरमा आधार गर्ने चिज हो, त्यो भएर अब यो अलिकति सिरियस खालको फ्लू रहेछ। जस्तो तपाईँको जाडो मौसममा लाग्ने फ्लूमा चाहिँ अलिकति बढी सिरियस पार्ने खालको।
अहिले पनि नेपालीहरू धेरै संक्रमित हुनुभएको छ, सन्चो पनि भइराख्या छ, यसको प्रचार प्रसार हैन अब यबाट कसरी सजग हुने भनेर त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन भइराख्या छन्, अब सहयोगका कार्यक्रमहरू पनि नेपालीहरूले सञ्चालन गरिरहनु भएको छ। अब यो कोरोना भनेको एउटा निरन्तर सञ्चालनको एउटा प्रक्रिया हो जस्तो भइसक्यो, अहिले हामी नेपालमा पनि निकै एउटा खालको सङ्कटमा छौँ। अब यहाँ चाहिँ अमेरिका बस्न लाग्नु भएको 23 वर्ष भइसकेछ, अब यो 23 वर्षको बिचमा चाहिँ नेपाल कति पटक आउनुभयो? म चार पटक आए। खास गरी तपाईँहरू नेपाल आउँदाखेरि तपाईँहरूको ध्येय चाहिँ के हुन्छ? जस्तो अब सोचे जस्तो त हुँदैन, नेपाल गएर म यो गरौँला भन्ने हुन्छ, तर समय छोटो हुन्छ, अब केही पारिवारिक भेटघाट केही साथीभाइहरूसँगको उठबसमै सकिन्छ, तर तपाईँहरू नेपाल आउने बेलामा चाहिँ तपाईँहरूको ध्येय चाहिँ कस्तो हुन्छ, खास के लिएर आउनुहुन्छ? अब तपाईँलाई साँच्चै अब मेरै व्यक्तिगत रूपमा भन्नुपर्दा त म लामो समय नेपाल फर्किन पाएन, त्यो आफ्नै तपाईँको यो कागज के को समस्याहरू हुन्छ होइन। 16 वर्षपछि म नेपाल फर्केको पहिलोपटक फर्किँदा त तपाईँको त्यही हो, अब परिवार मातृभूमि त्यही मायाले जसरी हुन्छ एउटा एक प्रकारको तपाईँको भित्र चाहिँ एउटा छटपटी हुन्छ नि, त्यसरी तपाईँको जब जान मिल्ने भयो म एक हप्तामै त्यसरी कुदेर गएको थियो। पहिलोचोटि चाहिँ मेरो आफन्त मेरो परिवार त्यसै गरी अब मातृभूमि नै हो। त्यसपछि दोस्रो पटकदेखि चाहिँ आफ्नो तपाईँको व्यक्तिगत कामहरू, अब दोस्रो पटक चाहिँ मेरो बाजे हजुरबा बित्नु भएको थियो, त्यो भूकम्प आउने सालमा हो, मैले भूकम्प पनि भेटेको फेरि नेपालमा त्यही बेलामा। अनि भनेपछि म तिनचोटि मात्र रहेछ, तेस्रोचोटि चाहिँ फेरि गाउँमा हामी अब हेल्मु भन्ने बित्तिकै तपाईँलाई त्यो हाम्रो भन्ने चलन पनि छ कि गुम्बाहरूको सहर भनेर, गाउँ गाउँमा गुम्बा हुन्छ र मेरो जन्म गाउँमा पनि के अरे हुर्केको गाउँमा पनि तपाईँको मावली गाउँमा गुम्बा हामीले यहीँ प्रायः जसो हाम्रै आर्थिक निजी आर्थिक स्रोतबाट यताउति गरेर गुम्बा चाहिँ भूकम्पभन्दा अगाडिदेखि धेरै वर्ष अगाडि सुरु गरेको, भूकम्प आउँदा त्यति तपाईँको हामीले चाहिँ ढलान गरेर पक्की बनाएको हुनाले भूकम्पले त्यति क्षति पुर्याउन सकेन हाम्रोमा चाहिँ। त्यसपछि अलिअलि चर्केको थियो, त्यसमा फेरि हामी यता अमेरिकाभाषी यताउति गाउँलेहरू यताउति मिलाएर त्यसलाई चाहिँ रिनोभेसन राम्रो गरेर त्यसको चाहिँ प्राण प्रतिष्ठान गर्ने चाहिँ 2018 त्यो बेलामा म गएको थिएँ। तपाईँहरूको नेपाल आगमन एक किसिमको बडो ऊर्जासहितको हुन्छ, आफ्ना साथीभाइ भेटौँ, अब आफ्ना आफन्तहरू भेटौँ, केही सामाजिक कामहरू पनि गरौँ, आफ्ना केही पुराना चुडिएका डोरीहरू पनि जोडौँ भन्ने त्यस्तो खालको हुन्छ, तर कतिले त्यो खालको अवसर पाउनुहुन्छ, कसैले पाउनुहुन्न, कति के अब पारिवारिक काममा भुलेर धेरै कामहरू गर्न सकिँदैन। श्रोता महानुभावहरू, हामी यति बेला रेडियो हिमालय .com प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो र हामी भावनामा देश खोज्दै देश देशाभर घुम्छौँ, जो नेपालीहरू देशभन्दा पर देशमा रहेर नेपाल सम्झिनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, उहाँहरू भित्रको नेपालको सम्झना गर्छौँ र सोधी खोजी गर्छौँ। आजको कार्यक्रममा पासाङ डेन्डुप ह्योल्मो हाम्रो प्रसारणमा हुनुहुन्छ अमेरिकाबाट। अब तपाईँ जहाँ जन्मिनुभयो र जहाँ हुर्किनुभयो त्यो बिचमाको गोल्फ भन्ज्याङमा तपाईँको कहिले मावली गाउँतिर हेरेर कहिले आफ्नो जन्म गाउँतिर हेरेर शिक्षा दीक्षा लिएर एसएलसी तपाईँले त्यो स्कुलबाट पास गर्नुभयो, यसरी जीवनलाई एउटा यो भन्ज्याङमा राखेर हेर्दाखेरिको त्यो बेलाको आउँथ्यो नि मनमा विभिन्न भावनाहरू, र अहिले अमेरिकाको एउटा ठाउँमा बसेर फेरि दुवै चिजहरूलाई हेर्दाखेरि जीवन चाहिँ के रहेछ? अब यसमा कहिलेकाहीँ आफैको तपाईँको कहिलेकाहीँ म पनि आफै गम्भीर भएर कहिले जीवनको बारेमा अब सोच्छु होइन, त्यो बेलामा जीवन चाहिँ तपाईँको एउटा कहिल्यै अटुट रूपमा एउटा के भन्छ आशै आशा कहिल्यै पुरा नहुने आशा के एउटा यस्तो होला कि भन्ने एउटा त्यो रहेछ तपाईँको, त्यसलाई चाहिँ जिउन जान्नुपर्ने, जसरी जहाँ जसरी हुन्छ तपाईँले खुसी साथ कसरी व्यतीत गर्ने एउटा अर्थपूर्ण जीवन दिन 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 क्षण क्षणलाई तपाईँले चाहिँ सदुपयोग गरेर जिउनुपर्ने रहेछ। र तपाईँको अब अहिले तुलनात्मक हिसाबले अब नेपाल र अमेरिकाको भौगोलिक हिसाबले पनि जे चिजमा पनि ठ्याक्कै उल्टो छ तपाईँको होइन, अब भौगोलिक अवस्थितिको हिसाबले पनि तपाईँको पृथ्वीको ठ्याक्कै उल्टो ठाउँमा, र सोच पनि तपाईँले अब म नेपालमा हुँदा एक प्रकारको जुन अब बाहिर जाने यस्तो यस्तो भयो भने यस्तो होला भन्ने सोच्ने सोच थियो, अब यहाँ आएपछि फेरि ठ्याक्कै तपाईँको होइन यो जीवनभन्दा त्यो जीवन राम्रो भन्ने खालको त्यस्तो
हुँदो रहेछ होइन अब तपाईँले सोचेको जस्तो त्यो ठ्याक्कै त्यो अब अन्तमा त मान्छे त तपाईँको मर्दाखेरि पनि त्यो सोच कहिले पनि पुरा नहुने रहेछ जस्तो लाग्यो अब त्यही भएर मैले चाहिँ के सोचेँ भन्दाखेरि तपाईँको जीवन चाहिँ जहाँ जसरी तपाईँ जेसँग छ त्यसमा रमाउने पल पल रमाएर सकारात्मक सोचको साथ सकारात्मक कार्यमा तपाईँले इन्जोय गर्ने यसरी बिताउन सक्यो भने चाहिँ तपाईँ अर्थपूर्ण हो कि जस्तो लाग्छ एउटा गीत छ नि पातलाई कोपिलाको रहर कोपिलालाई फुलको फुललाई मालाको रहर मालालाई मायाको भन्छ होइन अब रहरहरू बढ्दै गएपछि अन्तिममा त मायाकै रहर हुँदो रहेछ सम्मानकै रहर हुँदो रहेछ पहिचानकै रहर हुँदो रहेछ सबै चिज पाइसकेपछि नि आफू जब आफूतिर फर्किन्छ र त्यो बेलामा आफूले आफैलाई पाएन भने मान्छे साँच्चै निराश हुँदो रहेछ त्यो खालको परिस्थितिबाट पनि हामी धेरै पटक गुज्रिएका छौँ र मैले अब प्रसङ्ग कहाँ जोड्न खोजेँ भनेदेखि अब तपाईँ गाउँमा लगभग 16 वर्षको उमेरपछि तपाईँले 6 कक्षामा भर्ना गर्नुभएको एउटा ढिलो पढ्नुभयो राम्रै अङ्क ल्याएर एसएलजी पास गर्नुभएको थियो काठमाडौँ आएर साइन्स पढेर एउटा राम्रै प्राविधिक बनाऊ भन्ने पनि लागेको थियो परिस्थिति पनि मिलेन फेरि गाउँमा जानुभयो शिक्षण पेसा गर्नुभयो अब त्यो बेलामा गाउँमा शिक्षकका दरबन्दीहरू हुन्थेन झन् अब ह्योल्मो तामाङहरूको गाउँमा त झन् त्यो खालको अवसर दिने कुरै भएन एउटा निजी स्रोतबाट चल्ने शिक्षकका रूपमा 2 वर्ष दुःख गर्नुभयो तैपनि जीवनमा केही भएन भन्ने एउटा सोचले एउटा प्रक्रियाले अमेरिका पुग्नुभयो साँच्चै तपाईँ जस्ता मान्छेहरूलाई यो देशलाममा राख्न नसक्नु होइन अड्याउन नसक्नु त्यो बेलाको राज्य सत्ताको एउटा कमजोरी होला तर अब चाहिँ त्यहाँ बसेर नेपाल हेर्दा चाहिँ अहिले चाहिँ अलि केही प्रगति भएको अलि केही उत्पीडितहरूको गाउँहरू व्यवस्थित भएको शिक्षा व्यवस्थित भएको त्यस्तो पाउनु भएको छ अहिले तपाईँको म 2 पटक यो भूकम्पभन्दा अगाडि त्यसपछि भूकम्प पछाडि गएँ त्यसपछि तपाईँको अहिले यो सङ्घीय व्यवस्था अलिकति व्यवस्थित हुन थालेपछि केही हदसम्म तपाईँले यो विकेन्द्रीकरणको सिद्धान्त लिएर जसरी अब गाउँपालिकाको हिसाबले तपाईँको बजेटहरू अलिकति गाउँमै दिने हिसाबले र अहिले तपाईँको अब जेनेरेसन वाइज अलिकति यो औपचारिक शिक्षाहरूमा पनि हामी आदिवासी जनजाति भनौँ पिछडिएको जातिहरूले पनि अब यो औपचारिक शिक्षातिर अलिकति ध्यान दिएर जसरी तपाईँको यो जातीय उत्पीडन यसरी आन्दोलनहरू भएपछि चाहिँ अब के हदसम्म हाम्रो पनि अब राजनीतिक चेतना शैक्षिक चेतनाको हिसाबले अब जुन बेलामा तपाईँको म भन्नुपर्दा अब त्यो लोकल स्थानीय हिसाबले त तपाईँको त्यहाँबाट त्यो विद्यालयबाट म नै फर्स्टचोटि एसएलसी हो र त्यो गाउँ त्यो बेलामा तत्कालीन त गाविसको के अरे संरचना थियो अहिलेको जस्तो गाउँपालिका होइन गाविसमै तपाईँले त्यहीँ लोकलबाट उत्पादन भएको एसएलसी पाउने के अरे पास गरेको व्यक्तिहरू पनि पाउन गाह्रो बेला हो त्यो बेला चाहिँ अनि त्यो हिसाबले अहिले तुलनात्मक हिसाबले मैले अहिले तपाईँको 17-18-20 वर्षपछि पुनः त्यहाँ फर्किँदा चाहिँ शैक्षिक हिसाबले र यो राजनीतिक चेतनाको हिसाबले चाहिँ अलिक केही फड्को मारेकै हो जस्तो लाग्छ अब पढलेख त अब गाउँमा स्कुल पुगिहालेपछि सामान्य पढाइ लेखाइमा त्यो खालको सहभागिता हुन्छ नै अब राजनीतिक सोच पनि अगाडि त बढेको छ तर राजनीतिक अधिकार प्राप्तिका लागि जुन खालको अवसरहरू आउँछ नि त्यो अवसरमा चाहिँ उत्पीडितहरूले चाहिँ नि अवसर पाउने उनीहरूलाई पनि सहभागिता गराउनुपर्छ भन्ने अथवा समावेशी सिद्धान्तमा राज्य चलाउनुपर्छ स्थानीय तह चलाउनुपर्छ हरेक कुरामा भन्ने त्यस्तो समाचारहरू कतिको सुन्नुहुन्छ तपाईँहरूले र कतिको पाउनु भएको छ त्यस्तो पनि छ कि पढाइ लेखाइमा त हामी अगाडि छौँ केही दुःख सुख गरेर विदेश गएको छौँ राम्रै लाछौँ मिठै खाछौँ तर त्यसले मात्रै त पुग्दो रहन्छ हजुर यसमा त अब म अहिले तपाईँले पृष्ठभूमि भने भनिसक्नुभयो कि राजनीतिमा तपाईँले यहाँ बस्दा पनि अहिले त तपाईँको यो प्रविधिको कारणले यो फेसबुकहरू छ होइन जे हुँदाखेरि म पहिले प्रायः जसो म नेपालको राजनीति नै अझै निहालिरहेको हुन्छु तपाईँको त्यो हिसाबले अहिले जसरी व्यवस्था जुन एउटा एक प्रकारको तपाईँको व्यवस्था परिवर्तन गर्यो र एक प्रकारको सोच एक प्रकारको राजनीतिक एजेन्डा लिएर व्यवस्था परिवर्तन भएपछि जसरी समावेशिता हुनुपर्छ भन्ने जुन मुद्दाहरूको हिसाबले त तपाईँको एक फड्को मारेकै हो तर व्यावहारिक रूपमा कतिको लागु भयो त भनेर अहिले तपाईँको एउटा राजनीतिक मूल राजनीतिक धारको तपाईँको सबैभन्दा टप मोस्ट पोस्टहरूमा हेरेर र तपाईँले अब कहिलेकाहीँ म समाचार हेर्छु तपाईँको राइट मेन इन राइट प्लेस भन्नेहरूलाई पनि जस्तो हाम्रो आदिवासी जनजातिको छोराहरू भयो तपाईँको पिछडिएको जातिहरूबाट एकदम योग्य मानिसहरूले राजनीतिमा चासो राख्दा राख्दै पनि
त्यो पदको लागि एकदम योग्य हुँदाहुँदै पनि तपाईँको त्यो पदले रिजल्ट राम्रो दिइराखेको, जस्तो उदाहरणको लागि तपाईँको कुलमान घिसिङलाई नै लिनुहोस् होइन, यतिको त के अरे परिणाममुखी काम गर्दा गर्दा पनि तपाईँको त्यहाँ अलिकति राज्यको मूलधारको सबैभन्दा टप मोस्टहरूले अलिकति तपाईँको जातीय विभेद भनौँ या कुन हिसाबले उहाँहरूले अलिकति एउटा छलकपट चाहिँ गरेको हो भन्ने मलाई पनि लाग्छ तपाईँको। अब यो राजनीति र राज्य सञ्चालन भनेको एउटा निरन्तर प्रक्रिया हो, परिवर्तन आफै हुँदै जान्छ, तर हामीलाई चाँडो चाहिएको छ र हामी अलि सचेत हुनु, अलि आन्दोलित हुनु र अलि सङ्गठित हुनु चाहिँ पर्छ नै। अब अमेरिकाकै कुरा गरौँ, तपाईँहरू एउटा प्रक्रियाले त्यहाँ पुग्नुभयो, अहिले धेरै सङ्ख्यामा हुनुहुन्छ, अस्ति एउटा अन्तर्वार्तामा पेमा दाईले भन्नुभएको थियो हामी 7-8 सय जति त यहाँ जनसङ्ख्या पुगिसक्यौँ भन्नुभएको थियो, अब त त्यहाँ एउटा सानो हेल्मो गाउँ नै बनिसक्यो, अब मर्दा पर्दा दुःख सुखमा जम्मा हुने सहयोग गर्ने त्यो खालको वातावरण पनि बनिसक्यो। तर अब निरन्तर रूपमा तपाईँहरूले आफ्नो संस्कृति बचाउन, भाषा बचाउन, अरे गीत सङ्गीतहरू बचाउनलाई धेरै प्रयास पनि गरिरहनु भएको छ, तर म आज गीतमा केन्द्रित रहन्छु। तपाईँले चाहिँ तपाईँहरूको गाउँमा कस्तो खालको गीतहरू चलन चल्तीमा थियो, अलिकति यो हेल्मो गीतहरूको यो यो विषयमा मैले एउटा के कुरा सोध्छु भनेदेखि, यो गीतहरू चाहिँ कति प्रकारको हुन्छ तपाईँहरूकोमा होइन, खास गरी त्यस्ता कस्ता भावका गीतहरू हुन्छन् त्यो विषयमा अलिकति पहिला बताइदिनुहोस्, अनि अन्य कुराहरू म प्रवेश गर्दै जाउँला। अब यो हाम्रो हेल्मोतिर चाहिँ यो गीतहरू चाहिँ धेरै प्रकारको हुन्छ तपाईँको होइन, त्यही प्रकार भएर पनि अब तपाईँको के भन्छ त्यसलाई, त्यही गीत पनि फेरि त्यसलाई छुट्याउन वर्गीकरण गर्न मिल्छ, तर मोटामोटी रूपमा तपाईँलाई मैले भन्नुपर्दाखेरि अब हाम्रोमा चाहिँ त्यो अहिलेको आधुनिक सङ्गीतहरू जस्तो अहिलेसम्म चाहिँ त्यो फटाफुट्टा निस्केको छ, यो चाहिँ तपाईँको हामीले धेरै पुस्ता अगाडिदेखि पुस्ता पुस्तामा यो सर्दै सर्दै भनौँ न जेनेरेसन जेनेरेसन पास हुँदै त्यही गीतहरू नै हामीले सुनेको तपाईँको होइन, अनि त्यही गीतहरू नै हामीले त्यसलाई निरन्तरता दिँदै आएको गीतहरू, अब जति मैले जानेको छु त्यति नै, मैले तपाईँको पुरा दक्ष त्यो विषयमा पुरा रिसर्चै गरेको छैन, अब यो तपाईँलाई मलाई जति थाहा छ त्यो कुराहरू तपाईँलाई बताउँला। यो गीतहरू चाहिँ कस्तो हुन्छ भने हामीलाई पाँच तपाईँको मुख्य गरी 4-5 थरीको हुन्छ, अब सुरुमा चाहिँ तपाईँको एउटा छ्याङ्लु भन्ने हुन्छ, छ्याङ भनेको हाम्रो भाषामा चाहिँ अब रक्सी छ्याङ भइहाल्यो होइन, लु भनेको गीत, छ्याङ्लु भनेको चाहिँ तपाईँको छ्याङ यसो अब हामी भेटघाट हुने बित्तिकै छ्याङछ्याङ दिने, अनि छ्याङ्लु भनेको चाहिँ त्यो छ्याङ खाएर गाउने गीत, त्यो चाहिँ कस्तो अवस्थामा गाइन्छ भन्दाखेरि तपाईँको रमाइलो क्षणहरूमा, जस्तै विवाह भयो, नयाँ वर्ष आउँदा भयो, अनि आफन्तहरू भेटघाट हुँदा चाहिँ त्यो छ्याङ्लु गाउने चलन छ, अनि त्यो छ्याङ्लु भनेको चाहिँ हामी अब जतिजना जम्मा भएको छ त्यो चाहिँ समूहगत रूपमा खानासाना खायो, मिठो चियासिया गऱ्यो एकछिनपछि, अनि नाम मात्र छ्याङ्लु, अब छ्याङै खानुपर्छ भने चाहिँ छैन, कतिले खान्छ कतिले खाँदैन, अनि त्यसपछि खुसीको क्षणमा चाहिँ त्यो चाहिँ बसेर गाइने, समूहमा केटाकेटीहरू बसेर गाइने गीतहरू हुन्छ, त्यसलाई चाहिँ छ्याङ्लु भन्छ। फेरि त्यो छ्याङ्लु पनि तपाईँको अघि नै मैले भने रमाइलो क्षणहरू, जस्तो नयाँ वर्ष भयो, विवाह भयो, अनि झम्का तपाईँको अघि भने जस्तो म 14 वर्षपछि आफन्त भेट्दा आफन्त भेटघाट हुँदा रमाइलो छ्याङ्लुहरू हुन्छ, त्यो खालको अब फेरि छ्याङ्लु भन्दैमा फेरि बिहामा गाउनुपर्ने चाहिँ नयाँ वर्षमा गाउने चाहिँ बिहामा हुँदैन, त्यसको पनि आफ्नो आफ्नै तपाईँको के अरे विशेष खालको गीतहरू हुन्छ, त्यो चाहिँ छ्याङ्लु भयो। अब जस्तो छ्याङ्लुको अब धेरै उदाहरणहरू तपाईँले अब यो सबै बताउनु थाल्यो भने त धेरै हुन्छ, अनि त्यसपछि तपाईँको त्यो छ्याङ्लु भइहाल्यो, त्यस्तै सुन्ने फेरि खास लु मात्र भन्छ त्यो चाहिँ गीत हो, अनि हामीले मैले चाहिँ अब यहाँ छ्याङ्लु भन्दाखेरि चाहिँ बुझ्छ, तर छ्याङ्लु र छ्याङ्लु, छ्याङ भनेको अघि छ ङ भयो, त्यो चाहिँ छ्याङ खाएर बसेर गाउने, छ्याङ्लु भनेको चाहिँ छ्याङ भनेको नाच्ने, छ्याङ्लु भन्ने हुन्छ अर्को चाहिँ, त्यो चाहिँ फेरि तपाईँको नाच्ने, उठेर समूहमा नाच्ने, नाचेर गाउने, त्यो चाहिँ अब अलिकति बढी सङ्ख्यामा अब केटाकेटीहरू बुढाबुढी सबै झम्का भेट हुँदा बढी सङ्ख्यामा मान्छेहरू भेला हुँदाखेरि चाहिँ त्यो नाचिन्छ तपाईँको, त्यो चाहिँ छ्याङ्लु भयो, त्यो छ्याङ्लु पनि फेरि त्यसलाई पनि हामीले वर्गीकरण गरेको हुन्छ, त्यो अलिकति पहिला चाहिँ नानाचिकन यसो लाइनले उभिएर बिस्तारै गाउने, त्यसलाई सिल्लु भन्छ, अनि त्यो सिल्लु चाहिँ 2-3 चरण गाएपछि अब केटाले पहिला सुरु गरेको छ भने केटी महिला समूहले त्यही गीतलाई दोहोऱ्याउँछ, फेरि केटीले सुरु गर्ने हो भने केटीले जे भन्छ सुनेर बस्ने, अनि केटीको हरफ लाइन सकेपछि हामी केटाहरूले बिस्तारै त्यही फलो गर्ने,
अनि त्यसलाई चाहिँ फेरि बिचमा हामीले अलिकति बाँकी राखेर चाहिँ बिचमा फेरि अनि नाच्नलाई भटा भनेर फेरि नाच्ने गीत आउँछ। त्यो फेरि भटामा पनि तपाईँले धेरै थरीको हुन्छ फेरि त्यो भट्टा भट्टामा अब के गर्ने तपाईँको अभि अलि साधारण भेटघाटमा त्यो गर्ने हो कि अब यङ केटाकेटी छ भने फेरि एकअर्कालाई होच्याउने खालको पनि हुन्छ त्यसलाई के अरे फौलु भन्छ दोरी जस्तो के तपाईँको त्यो भट्टा भन्ने चाहिँ फेरि दोरी के तपाईँले यताउति जवाफ र प्रश्न जवाफ जस्तो त्यो चाहिँ केटाकेटी यङहरूले तिमी नराम्रो तिम्री राम्रो भनेर त्यो फौलु भनेको चाहिँ मनमा एकदम दुख चित्ता दुख्ने गरी भन्ने खालको हुन्छ पेलेर बोल्ने हजुर एकले अर्का गाउने के हजुर त्यो अब त्यो चाहिँ फुच्चे फुच्चे सानो सानोहरूले गाउँछ त्यो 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 चाहिँ अलिक फौलु भन्छ त्यसलाई अनि फेरि चाहिँ त्यो मेन तपाईँ अब अहिले हाम्रो नेपालमा पनि कार्यक्रमहरूमा दोरीहरू निकै चलिरहेको छ त्यस्तो खालकोलाई चाहिँ फेरि चोम्लो भन्छ एकअर्काको गीतलाई काटाकाट गर्ने अब कस्तो अब केटाकेटी बिहा गर्न मिल्ने हो भने तपाईँको बिहाको प्रस्तावहरू राख्नेसम्मको त्यहाँ चोम्लोमा हुनसक्छ त्यसै गरी फेरि बिहा मात्र नभएर तपाईँको आफन्त भेटियो भने दिदी बहिनी भेटियो भने त्यही हिसाबले लय हालेर त्यसलाई चाहिँ दोरी त्यसलाई चाहिँ चोम्लो चोम्लो भन्छ अनि त्यो त्यो सकेपछि फेरि अनि लास्टमा फेरि अघि नै सुरुमा चरणमा अलिकति त्यो बिस्तारी हिँड्दै गएको नाचेकोलाई बाँकी राखेको हुन्छ त्यसलाई चाहिँ फेरि पछि पब्लु भनेर त्यसलाई फेरि नाचेर सिद्धाउने हुन्छ यहाँले त्यो यति ए हजुर हजुर भन्दै हुनुहुन्छ हजुर हजुर अनि फेरि त्यो सिल्लु भनेको नि फेरि तपाईँको धेरै हुन्छ त्यो अब भौगोलिक अवस्थाको बारेमा पनि भन्न स त्यो सिलसी गर्न सक्छ यो पृथ्वीको सृष्टिको बारेमा हुन्छ धेरै छ तपाईँलाई अब यो उदाहरण र गीत गाउन थाल्यो भने त धेरै टाइम दिन लाग्छ होला अब यहाँले बडो सिलसिलावार ढङ्गले गीतहरूको विषयमा राख्नुभयो अब मलाई एउटा कुरा लागेको अब हामी फरक कम्युनिटीका मान्छे हौँ तैपनि अब हल्मो गीत हल्मो संस्कृतिका विषयमा हामीलाई पनि बडो रुचि छ हामी खोजी गर्छौँ यसो युट्युबतिर हेर्दाखेरि त्यहाँ चाहिँ अब हल्मो गीत र शेर्पा गीतहरू सुन्दाखेरि उस्तै उस्तै जस्तो लाग्छ कतिले एकजनाले भन्नुभएको थियो मलाई इजरायलबाट बुद्धिजी त्यो युट्युबमा भएको हल्मो गीत त हल्मो गीत होइन है त्यो त कोही तामाङ गीत हो कोही शेर्पा गीत हो हाम्रो ओरिजिनल गीतहरू त अर्कै हुन्छ भनेर मलाई सुनाउनु भएको थियो भनेपछि यस्ता सामाजिक सञ्जालहरूमा जुन ठाउँमा भएका चिजहरू हेरेर नयाँ पुस्ताले धारणा बनाउँछन् सिक्छन् त्यो ठाउँमा खास गरी यो यो प्युरिटी भन्छ नि एक किसिमको चाहिँ एकदम प्योर चिजहरू दिन सकिएन भने त त्यो बिस्तारै चिजहरू त अतिक्रमण हुँदै जाने रहेछ नि तपाईँले चाहिँ त्यस्तो पाउनु भएको छ कि छैन हजुर यसमा चाहिँ अब अघि यस्तो छ तपाईँको यो पहिचानको सवालमा अब यो पहिचानको सवाल चाहिँ अब करिब करिब यो धेरै पुरानो पनि होइन होइन तपाईँको राजनीतिक परिवर्तनसँगै पहिचानको त्योहरू उठ्यो अब यो गीतहरू चाहिँ कस्तो भन्दा नबुझ्नेहरूले चाहिँ तपाईँको करिब करिब एउटै देख्छ अब हिमालयन भेकोहरूको हामीले अब बुद्धिस्ट धर्म मान्ने अब लिपि चाहिँ हामी प्राय हाम्रो आफ्नो लिपि छैन हिमालयन भेकहरूमा सम्बोट लिपि नै युज गर्ने हो त्यो लेखनमा चाहिँ यो बोली अब हामीले किन हल्मो हुनु पर्यो भन्ने सन्दर्भ जोड्दा पनि तपाईँको हाम्रो चाहिँ भाषा चाहिँ एकदम कसैसँग नमिल्ने अब एउटा दुईवटा शब्द मिल्छ जस्तो त्यो त तपाईँले स्पेनिस र यहाँ पनि स्पेनिस इङ्ग्लिस भन्ने त्यो लिपि एउटै हुन्छ अनि शब्दहरू पनि अलिअलि मिल्छ तर भाषा त एकले बोलेको अर्कोले बुझ्दैन त्यस्तै गरी हाम्रो पनि तपाईँको हल्मो अब सीमित सङ्ख्या थोरै छ त्यो सङ्ख्या हेर्दाखेरि चाहिँ यो जस्तो पनि हो त्यो जस्तो पनि तर हामी आफूलाई चाहिँ तपाईँले कुनै पनि हालतमा कुनै पनि कोणबाट 10% पनि अर्को 5% पनि अर्कोसँग नमिल्ने हुनाले चाहिँ हामीले आफ्नै किसिमको भाषा छ र यो जुन अहिले तपाईँको युट्युबमा हल्मो गीत भनेर टाइप गर्नुभयो भने त्यो गीत छ नि अहिले तपाईँलाई मैले जुन अब यो त एकदम मैले तपाईँलाई सर्टकटमा के अरे एकदम छोटकरीमा एउटा मोटामोटी दिएको अब यसको हरेक शब्दको चाहिँ शब्दको अब व्याख्या गरौँ भने मैले पनि कति शब्द त सक्दैन होला तर यसको मैले 90% 95% बुझ्छु के तपाईँको यो भनेको यो यो भनेको यो होइन यसको अर्थ यो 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 सिलसिलामा गाउने गीत भनेर अब जुन कतिजना चाहिँ तपाईँले अब उहाँहरूको पहिचान सम्बन्धी अब हाम्रो गीत अब हल्मो गीतहरू राम्रो लागेर पनि फेरि त्यो पहिचानको कुरा गर्दाखेरि अब त्यहाँ धेरै ठुलो त्यो कुराहरू पनि होला होइन अब भाषा फेरि उहाँहरूको आफ्नै हुन्छ गीत चाहिँ हाम्रो गाइदिन्छ यो चाहिँ हामीले अहिले युट्युबमा हल्मो गीत भन्नेहरू चाहिँ हामीले बोल्ने भाषा तपाईँको जन्मेदेखि बोल्ने भाषा पनि यही हो र यो गीतको प्रत्येक प्रयोग गरेको हरब र शब्दहरूको अर्थ पनि हाम्रै भाषाबाट छ कि तपाईँको त्यो भएर चाहिँ अब नबुझ्नेहरूले त तपाईँको हेर्दाखेरि त्यतिकै नाचिरहेछ र यहाँ त्यो त छोडिदिनु न अब हाम्रै हल्मो कम्युनिटीको अहिले अब नयाँ जेनेरेसन विचार यो हाम्रो हल्मो भाषा त्यति नबुझ्ने अब यो गीत चाहिँ तपाईँको यस्तो छ कि फेरि यही कुरामा मैले जोडिहालेँ
गीत चाहिँ कस्तो छ भन्नाले हाम्रो योल्मो भाषा हाम्रै योल्मो मान्छेले तपाईँको जेन्युन योल्मो मान्छेले योल्मो भाषा बुझ्नेले पनि गीत बुझ्दैन कि तपाईँको किनभने गीतमा हामीले एकदम अब अहिले एक हिसाबले अहिले भाषा हाम्रो तपाईँको शब्दकोशहरू निर्माण गर्ने क्रममा छ त्यो क्रममा छ तपाईँले अनि त्यसपछि योल्मुको चाहिँ क्षेत्रको इतिहासदेखि कहाँदेखि आएको भन्ने कुराहरू यो गीत चाहिँ हाम्रो तपाईँको पुस्तौँ पुस्तादेखि यो पास हुँदै हुँदै आएको यो गीतभित्र पनि कति भेट्छु कि तपाईँको मैले चाहिँ म आफैले चाहिँ भाषादेखि लिएर तपाईँले भोलि अब अहिले हामीले भाषाको तपाईँको शब्दकोशको चरणको क्रममा छ कन्तिम करिब करिब अरे के अरे यो फाइनलाइज हुनु लागेको छ त्यसमा चाहिँ उहाँ रिसर्च गर्ने यो भाइ बहिनीहरू अब हाम्रो यो औपचारिक शिक्षाको हिसाबले उहाँहरू एकदम राम्रो पढ्नु भएको छ भरे फेरि त्यहाँ फिल्डमा गएर शब्द खोज्दाखेरि चाहिँ त्यसको शब्दको अर्थहरू त्यति नहुँदा त्यहाँ मिस्टेक हुने चान्सेस पनि छ त्यही भएर तपाईँले छिटो छिटो मैले सुझाव पनि दिएको छ उहाँहरूले छिटो छिटो प्रकाशन गर्नुभन्दा अगाडि चाहिँ एकदम त्यो चाहिँ गहन रूपमा अध्ययन गरेर फाइनलाइज गरे किनभने फेरि त्रुटि भयो भने फेरि प्रिन्ट गर्नुपर्ने हुन्छ त्यो हिसाबले चाहिँ यो गीतमा पनि कति तपाईँको हामी योल्मु भन्ने बित्तिकै कहाँ कहाँको क्षेत्रको मान्छे बुझ्छ भने गीतमा समेत छ हाम्रो त तपाईँको अब तपाईँले यो कुरा गरिरहँदा जस्तो तपाईँहरूको शब्दकोश बन्दैछ भनेपछि एउटा उखान छ नि अब कुनै पनि ठाउँको त्यहाँको वर्गीय अवस्था त्यहाँको आर्थिक अवस्था त्यहाँको सांस्कृतिक अवस्था त्यो बेलाको अध्ययन गर्ने हो भने त्यो बेलाको गीत सुन्नु भन्छ कि किन भन्दा त्यो बेलामा जस्तो खोलापारी म माया लाउँदिन बर्खा लाग्यो आइरहन पाउँदिन भन्ने गीत अब 100 वर्षपछि सुन्दाखेरि त त्यो बेलामा खोलामा पुल हुँदो रहेनछ त्यो बेलामा पुल नभएको हुनाले चाहिँ तर्न पर्दो रहेछ भन्ने कुरो त्यसमा भयो नि होइन र होइन आइपुग्यो टेलिफोन तारा सुन्छु म त मायाको समाचार भन्दाखेरि पहिला पहिला टेलिफोनबाट पो हेलो आई गर्ने चलन रहेछ फेसबुक रहन्छ भन्ने कुरो त्यो गीतमा हुन्छ नि होइन त्यसले गर्दा होमहरूको त्यो बेलाको संस्कृति बुझ्ने हो त्यो बेलाको चाहिँ नि रीतिथिति बुझ्ने हो त्यसको भूगोल बुझ्ने हो त्यो बेलाको धर्म उत्पत्तिका कुराहरू बुझ्ने हो भने त गीतै पो सुन्नुपर्ने रहेछ त अब केही हदसम्म मेरो आफ्नो व्यक्तिगत अनुभवले चाहिँ तपाईँको केही हदसम्म इतिहासको कुराहरू पनि यही गीतमा छ तपाईँ हाम्रो योल्मुले चाहिँ अब योल्मु भनेर कहाँ कहाँ क्षेत्रले चाहिँ कुन कुन स्थानलाई स्थान समेत तपाईँको यो गीतभित्र पाइन्छ कि योल्मुको मान्छेहरू कहाँ कहाँ छरेको छ को कहाँ कहाँको हो कि कसरी आगो भन्ने जस्तो खालको यो गीतमा समेत समेटेको छ तपाईँको फेरि यो गीत चाहिँ हामीले बनाएको होइन नि त्यो त तपाईँको 4-10 पुस्तादेखि त्यही गीत सर्दै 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 आएको हुनाले यो इतिहास खोज्नलाई पनि एकदम सजिलो कि तपाईँको अब जस्तो अब यी चिजहरू अब सबैभन्दा ठुलो कुरा त अब लेखेर सुरक्षित गरिएन भने बिस्तारै हराउँदै जान्छन् अब तपाईँ जस्तो अब यो गीतका जानकारहरू अब योल्मो संस्कृति साहित्यलाई अगाडि बढाउनु पर्छ भनेर लाग्नेहरूले चाहिँ यिनी कुराहरूलाई खोजी गरेर लिपिबद्ध गर्ने अभियानमा के कसो गरिरहनु भएको छ पुस्तकहरू निस्केका पो छन् कि यस्ता गीत सम्बन्धीका अनुसन्धानमूलक पुस्तकहरू छैनन् भने के कसरी निकाल्न सकिएला यहाँको तयारीहरू के कसो छन् अलिकति यो विषयमा भनिदिनुहोस् न हजुर अब यसमा यो भाषा सम्बन्धी गीत सम्बन्धी अहिले हामीले त्यो पुरानै गीत अघि मैले तपाईँलाई जानकारी दिएँ जस्तै अब गीत पुरानै गीतलाई हुबाउ गाएर सिडीहरूमा चाहिँ टन्नै छ तपाईँको होइन त्यसै गरी अब हाम्रो नयाँ पिँढी युवाहरूले अहिले आधुनिक सङ्गीतसँग रिमिक्स गरेर हाम्रो शब्दमा हाम्रो लयमा हाम्रो के अरे हाम्रो हरफमा अहिले नेपाली सङ्गीतहरू हालेर त्यो क्रम पनि जारी छ तर यो यो तपाईँको यो मौलिक जुन पहिलाको टिपिकल योल्मुहरूको चाहिँ मलाई चाहिँ के भन्नु मन लाग्छ भने अब तपाईँको अहिलेको आधुनिक पश्चिमी संस्कृति यो म्युजिक भयो सङ्गीत भयो अनि अरू त्यो आधुनिक सङ्गीतले चाहिँ गीतले होइन त्यो सङ्गीतको धुनले नचाउने हो मान्छेहरूलाई अब हाम्रो भाषाको यो गीतहरू चाहिँ म आफैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँको होइन यो गीतमा भनेको बोलहरूले मन छुन्छ तपाईँले मलाई तिन दिन चार दिनसम्म पनि हाम्रो यो टिपिकल के अरे भाषा बुझ्ने गीत बुझ्नेहरू चाहिँ हामीले 3 दिन नाच भने पनि हामी नाच दिन्छौँ एक हप्तासम्म पनि तपाईँको थकाइ नमारिकन यो गीत गाएर बस्छ क्या तपाईँको भन्नाले अब आधुनिक सङ्गीत त 3-4 घन्टा नाचिन्छ त्यो म्युजिक बन्द हुने बित्तिकै सबै खल्लो भएर यो भित्र चाहिँ एकदम तपाईँको एकदम मन छुने एउटा त्यो के अरे अर्थपूर्ण त्योहरू छ त्यो अघि नै तपाईँलाई मैले भने जस्तै हाम्रै होल्मो मान्छेहरूले पनि भाषा बुझ्छ तर गीत त्यति त्यो बुझिदिँदैन अब त्यो क्रममा अब अहिले सिरी निकाल्ने क्रमहरू छ त्यसै गरी तपाईँले अब मैले अब मैले चाहिँ पर्सनल्ली अब धेरै पनि भएको छैन अब बल्ल हाम्रो तपाईँलाई अस्ति नै हाम्रो संस्थापक के अरे संस्थापकको सदस्य हाम्रो लामा पेमा दाईहरूले जानकारी दिइसक्नुभयो बल्ल बल्ल हामी भर्खर हल
हल चाहिँ खरिद गर्न सफल भएको छौँ। अब हाम्रो ठाउँ भएपछि चाहिँ मैले अब चाहिँ अब हाम्रो यो यो किसिमको सांस्कृतिक बचाउने कार्यक्रमहरू अभियानहरू चलाउनुपर्छ भन्ने हेतुले मैले अब अलिकति इन्ट्रेस्ट राख्ने, पहिला सुरुमा चाहिँ इन्ट्रेस्ट राख्ने यो गीत सङ्गीतमा जानकार भएकोहरूलाई मेरो साथीहरूलाई गरेर मैले 4-5 महिना स्टेपहरू पनि चाल्यो, तपाईँको सकारात्मक नै थियो। त्यसपछि चाहिँ अब बिस्तारै सङ्ख्या बढाउँदै जाने, त्यसपछि अब हाम्रो नयाँ जेनेरेसन सानो बच्चाहरूलाई पहिला अब घर घरमा भाषा सिकाउनु पर्यो, भाषा नभए पनि तपाईँको घिसारेर भए पनि यिनीहरूलाई चाहिँ अब हामी ठुलोहरू 2 घन्टा 1 घन्टा प्र्याक्टिस गर्छौँ भने उनीहरूलाई चाहिँ फकाइ फकाइ अहिले 15 मिनट भए पनि 10 मिनट पनि सिकाउने, त्यो बाबत चाहिँ हामीले अब संस्थामै अब बच्चाहरूलाई मनपर्ने खानाहरू हुन्छ कि खाजाहरू आइसक्रिमहरू लिएर भए पनि यिनीहरूलाई चाहिँ घिसारे ल्याउनु पर्छ भन्ने सोचमा छ तपाईँको। आहा, कस्तो राम्रो, बरु चक्लेट दिने होइन उनीहरूलाई मिठो आइसक्रिम दिने तर आफ्नो भाषा र आफ्नो नाचहरू चाहिँ जसरी भए पनि सिकाउने, कस्तो राम्रो एउटा तयारी यहाँले गर्नुभएको रहेछ। र यो अभियानमा यहाँहरूलाई सफलता मिलोस् हाम्रो तर्फबाट पनि शुभकामना। अब हेल्मो कम्युनिटी एउटा सानो कम्युनिटी हो तर आफ्नो गीतहरू सङ्गीतहरू आफ्ना धेरै चिजहरू संरक्षण गरेर यसले राखेको छ तर दोस्रो पुस्तामा यो दिन सकिएन भने चाहिँ बिस्तारै हराउँछ। अब नेपालमा त यो कसरी संरक्षण गर्ने हो भन्ने कुरा छलफल चलिरहेको बेलामा अमेरिकामा बचाउने भन्ने कुरा चाहिँ धेरै गाह्रो कुरा हो, तर त्यो नयाँ पुस्ताको आकर्षण चाहिँ कस्तो पाउनुभयो यहाँहरूले सिकाइसकेपछि? ओहो, हामी त हेल्मो रहेछौँ, हाम्रो आफ्नै गीत सङ्गीत रहेछ, होइन आफ्नै पहिचान रहेछ भन्ने कुरो म उनीहरू कतिको गर्व गर्छन् तपाईँका बच्चा बच्चीहरू? होइन, उनीहरूलाई अब अहिले हामीले तपाईँको नबिर्सोस् भन्ने हिसाबले, हाम्रो कल्चर यो रहेछ भनोस् भन्ने हिसाबले हामीले अब गीतलाई नै भनेर भाषालाई नै भनेर हामीले क्लासहरू सञ्चालन गर्न नसकेको मात्रै हो, नत्र भने हामीले तपाईँको अब हामी मैले तपाईँलाई जानकारी दिए अनुसार झै म 23 वर्ष भयो, अब म 90 जुन त्यसको लागि चाहिँ म संस्थापक हाम्रो अस्ति चोजोलामा पेमा उहाँभन्दा अगाडिको संस्थापक यो निमा ग्याल्बु लामाज्यू उहाँहरू सब यल्मुज्यूहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ। त्यो बेलादेखि नै हामीले कल्चर जोगाउनुपर्छ है भन्ने हिसाबले जुन सालदेखि उहाँहरू आउनुभएको 20-25 जना पनि नछोडिकन तपाईँको हाम्रो लोसार कार्यक्रम चाहिँ उहाँहरूले त्यहाँदेखि चलाएको छ त्यो वार्षिक रूपमा। त्यो बेलामा चाहिँ हामी आफ्नो पोसाक लाएर आफ्नो गीत आफ्नै परम्परा लोसारमा गर्नुपर्ने गाउँमा जति गर्छ त्यो करिब करिब त्योभन्दा अझै तपाईँलाई एउटा कुरा के भन्दाखेरि अस्ति मैले यो पेमा लामा दाइले पनि भनेको सुने होइन, त्यहाँभन्दा पनि तपाईँको अब हामीलाई किन भन्दाखेरि तपाईँको यो आर्थिक हिसाबले त त्यहाँभन्दा अलिकति त्यहाँ त चाहेर पनि कहिले काहीँ तपाईँको के हुन्छ भन्दा आवश्यकता पूर्ति गर्न नसक्ने, यहाँ त कम हामीले अब जुन जे चिज सामान जस्तो संस्कृतिसँग सम्बन्ध सामानहरू चाहियो भने हामीले खरिद गर्न सक्ने, त्यो हिसाबले अझै एक स्टेप अगाडि पो गएको हो कि जस्तो लाग्छ तपाईँको मलाई त। हो, यो खालको परिस्थिति अहिले जुन तपाईँहरूलाई अनुकूल परिस्थिति, एउटा आर्थिक परिस्थिति, एउटा आत्मगत परिस्थिति पनि के अब हामीले गर्नुपर्छ है भन्ने कुरो मनबाटै जुन तपाईँहरू तयारी हुनुभएको छ, सम्भवतः हाम्रो टेम्बाजीले भन्नुहुन्थ्यो एउटा सानो हेल्मो गाउँ नै अमेरिकामा बनाउन पाएँ म त त्यस्तो पो सोच्दैछु है बुद्धिजी भन्दै हुनुहुन्थ्यो। साँच्चै यी कुराहरू सुन्दा बडो खुसी लागेको छ। हामी कार्यक्रमको अन्तिममा छौँ, अब हेल्मोको यति धेरै गीतहरू यति धेरै प्रकारहरू होइन, अब त्यहाँ त अब बिहेमा कुन गीत गाउने अथवा बच्चा जन्मिएपछि कुन गीत गाउने अथवा राति कुन धेरै खालका गीतहरू छन् सबै, अब यी चिजहरू यहाँले अब लेख्य उमा राख्नुभयो भने पछि हामीले पढ्न पनि पाउँला, तर अहिलेलाई चाहिँ एउटा हेल्मो गीत तपाईँलाई मन परेको अथवा पुरानो मौलिक गीतको एक स्थायी मात्रै भए पनि सुनौँ अनि कार्यक्रम टुङ्ग्याउँला। हस्, यो चाहिँ अब हामीले नयाँ साल हाम्रो प्राय हेल्मो जातिहरूको चाहिँ नयाँ वर्ष चाहिँ लोसार सोनाम लोसार मनाउने गरिन्छ, अनि सोनाम लोसारको अवसरतिर पारेर चाहिँ अघि भनेको छाङ्लु भनेर अब यसो चियासिया खाएपछि हामी जम्मा हुँदाखेरि गाउने गीत हो यसलाई चाहिँ छाङ्लु भनिन्छ। यो समूह रूपमा बसेर गाइने गीत तपाईँलाई म एक दुई हरब गाएर सुनाउँछु। Lani dawa tanga boche yang ala aye puni Lani kola tara jyotu ye la Sobe ki ye la che ke lo bo sale
यो गीतले के भनेको अलिकति नेपालीमा बताइदिनुस् न। हजुर, यसको पुरा चाहिँ तीनटा हरब छ, तर मलाई अब तपाईँ समयको अलि अभाव भन्नुभएको हुनाले मैले यो गीतले चाहिँ अब नयाँ सालको गीत हो यो चाहिँ। इमारी चिसोला भनेको चाहिँ अलिकति अब इमारी चिसोला भने त अब अलिकति नेपाली गीतहरूमा नि लैबरी भने जस्तो त्यसको खासै अर्थ हुँदैन होइन। हजुर, अनि दावा दङ्गु छेक्याङ भनेको चाहिँ पहिलो अब हामीले चाहिँ लोसार माघतिर पढ्ने हुन्छ प्रायः जसो, अनि त्यो माघलाई चाहिँ पहिलो महिना गर्ने हुन्छ जसरी नेपालीमा हामीले वैशाखलाई माने जस्तै। अनि दावा दङ्गु छेक्याङ भनेको पहिलो महिना पाक्यो होइन, दावा दङ्गु छेक्याङ कोला तर्चुचु भनेको चाहिँ पहिलो महिना पाक्ने बित्तिकै हामी घरको अगाडि चाहिँ त्यो हाम्रो बुद्धिस्टहरूको अब योल्मुहरूले मान्ने तर्च्यो झन्डा गाड्ने भनेको, अनि त्यसपछि त्यो झन्डा गाडिसकेपछि चाहिँ सबै अब हामी आफ्नो कल्चर आफ्नो संस्कृति आफ्नो तपाईँको त्यो छे छे भनेको चाहिँ यो विद्या बढाउनेतिर लाग्नुपर्छ है भन्ने कुरा भएको कि तपाईँको। त्यसै गरी अब यही हरबमा चाहिँ तिनवटा हरब म तपाईँलाई गाउनुभन्दा सिधै भन्दैछु। दोस्रो हरबले चाहिँ के भन्छ भने तपाईँको धवाङ्गी प छेक्याङ भनेको दोस्रो महिना पाक्यो लाली गुराँस फुल्यो, अनि लाली गुराँस फुलिसकेपछि अब अघि भने जस्तै हामी अब सबै लाग्नुपर्छ अब आफ्नो संस्कृति जोगाउनलाई अनि यो विद्या हासिल गर्नलाई शिक्षातिर लाग्नुपर्छ है भन्यो। अनि तेस्रो महिना चाहिँ अब नि धवा सुम्बा छेक्याङ च्याजुङ केलु गुरिए भनेको चाहिँ तेस्रो महिना त्यो पाक्ने बित्तिकै चाहिँ अनि चराचुरुङ्गीहरू पनि अब आउन थाल्छ, बर्खा लाग्यो है अब यो भएपछि आफ्नो संस्कृतितिर जोगाउनुपर्छ अनि आफ्नो शिक्षा हासिल गर्नेतिर जानुपर्छ भनेर यो गीतले चाहिँ यस्तो भन्छ। अब हाम्रा गीतहरू कति प्रकृतिका नजिक छन् है, हेर्नुहोस् त अब बर्खा लाग्यो, अब चाहिँ हाम्रो झन्डा गाड्ने बेला भयो, अब चाहिँ नयाँ वर्ष लाग्यो, कस्तो त्यसले गर्दा त अनि जित्नेहरूको इतिहास लेखिन्छ, हार्नेहरूको इतिहास लोकगीत र लोकसाहित्य भएर रहन्छ भन्छ। त्यसले गर्दा यदि तपाईँले हारेका मान्छेहरू, हेप्पिएका मान्छेहरू, उत्पीडित मान्छेहरू र वर्गको इतिहास बुझ्नु छ भने तपाईँले त्यो वर्गको गीत बुझ्नु जरुरी छ भनेर त्यसै भनिएको होइन रहेछ। अब पासाङजी, तपाईँसँग एकदमै धेरै बोलचाल गर्न मन थियो, धेरै गीतहरू पनि सुन्न मन थियो, तर मेरो अनुरोध के छ भने तपाईँहरूले यति विघ्न प्रयास अमेरिकामा गरिरहनु भएको छ, अब केही लेख्य सामग्रीहरू, लेखिएका सामग्रीहरू गीतका विषयमा ती चिजहरू अभिलेख यहाँले राखिदिनु भयो भने नयाँ पुस्ताले ए हाम्रा गीतहरू त यस्तो रहेछन् भनेर पढ्न, त्यसलाई अनुसन्धान गर्न, र कतिले अमेरिकामा त्यो विषयमा पिएचडी पनि गर्न सक्छन् नि। हेर्नुहोस् त, छ्याङ खाएपछि गाउने गीत, नाच्ने नाच भनेपछि त्यो कति एउटा अर्कै विषय बन्ला। त्यसले गर्दा त्यस्ता चिजहरू भोलि नयाँ पुस्ताका लागि एउटा पिएचडी थेसिसकै लागिसम्म तपाईँहरूले जोगाएर राखिदिनु पर्ने हुन्छ। समय दिनुभयो, धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा तपाईँ बुद्धिजीले जसरी यो रेडियो हिमाल चलाएर हाम्रो विशेष गरी हिमाली भेगका आदिवासीहरूको तपाईँले यो संस्कृति गीत सङ्गीतको बारेमादेखि लिएर राजनीतिक पहुँच शैक्षिक विभिन्न विषयहरू उठाएर तपाईँले यो कार्यक्रम चलाइदिनु भयो, र मैले केही अब अन्जान जानी नजानी अलिअलि भए पनि मलाई पनि अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र तपाईँहरूको र हरेक अभियानमा हाम्रो पनि एकसाथ रियलमो सोसाइटी अब हामीहरूले पनि तपाईँहरूले आवश्यक परेको खण्डमा सहकार्य गर्न तयार छु भन्दै धन्यवाद बुद्धिजी। धन्यवाद, नमस्ते। नमस्ते। यतिखेर हाम्रो प्रसारणमा ह्योल्मो गीतका जानकार पासाङ डेन्डुप ह्योल्मो हाम्रो प्रत्यक्ष सम्पर्कमा आएर गीतका विषयमा केही कुरा राखिदिनु भयो। यो त उहाँहरूको गीतको सागरको अंश र विषय प्रवेश मात्रै हो, र उहाँका धेरै गीतहरू छन् र गीतका विषयमा लेखेर राख्नुपर्ने, संरक्षण गरेर राख्नुपर्ने, कति अडियो भिडियो नै तयार गर्नुपर्ने धेरै सामग्रीहरू छन्। हुन त अहिले सामाजिक सञ्जालमा ह्योल्मो गीतहरू भनेर हामी सुन्छौँ, तर त्यसको मौलिकपनका विषयमा भने छलफल गर्नुपर्ने आवश्यकता उहाँहरूले पनि महसुस गर्नुभएको छ, र केही अनुसन्धान गर्ने हामी जस्ता पत्रकारहरूले पनि यी कुराहरू उठाइरहेका छौँ। लौ त, आजको कार्यक्रम यति नै। आजको कार्यक्रम तयार गर्न विशेष सहयोग पुर्याउनु हुने तेम्बाजी, त्यसै गरी पेमा दाईलाई पनि हामी धन्यवाद दिन्छौँ, र आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँप्रति पनि आभारी छौँ। साँच्चै तपाईँलाई चाहिँ हाम्रो कार्यक्रम कस्तो लाग्यो, इमेल लेख्नुहोस् है। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com। लौ त, अब यसपछि एउटा ह्योल्मो भाषाको हामीलाई प्राप्त भएको गीत प्रस्तुत गर्छौँ, र यो सँगै म बुद्धि विश्वकर्मा पनि बिदा हुन्छु। यसपछि पनि radiohimalay.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू भने 24 घन्टा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।